हाई गाइज नमस्ते, वेलकम ब्याक टु माई च्यानल. इट्स मी सीता. आज म हजुरहरूसँग यो मेकअप लुक सेयर गर्न जाँदैछु. यो मैले यो एकदमै इजी एन्ड सिम्पल तरिकाबाट मैले यो मेकअप क्रिएट गरेको हो. यस्तो लागेको छैन कि मैले यो मेकअप गरेको छु. सो हजुरहरूले पनि भिडियो एन्डसम्म हेर्नुहोला एन्ड लेट्स गेट स्टार्ट द भिडियो स्टार्ट गरौँ. सबभन्दा पहिला त हामीले मेकअप गर्नुभन्दा पहिला आफ्नो स्किन केयर गर्न एकदमै इम्पोर्टेन्ट छ. स्किन केयर मैले आफ्नो फेस वास गरेर आइसकेको छु, टोनर गरेँ, अनि टोनर गरिसकेपछि मैले यहाँ फेस सिरम लगाइरहेको छु. हजुरहरूले जुनसुकै स्किन केयर प्रडक्ट युज गर्नुहुन्छ त्यो हजुरले युज गर्न सक्नुहुन्छ. एन्ड आफ्नो फेस सिरम लगाइसकेपछि मैले यहाँ मोइस्चराइजर लगाउने छु. हजुरले जुनसुकै स्किन केयर प्रडक्ट युज गर्नुहुन्छ त्यो गर्नुहोला. एन्ड त्यसपछि मात्र स्किन केयर गरिसकेपछि मात्र हामीले मेकअप गर्नुपर्ने हुन्छ. सो जहिले पनि हजुरले ध्यान राख्नुहोला, मेकअप गर्नुभन्दा पहिला स्किन केयर गर्न एकदमै इम्पोर्टेन्ट छ. एन्ड स्किन केयर गरिसकेपछि मैले यहाँ अब मेकअप स्टार्ट गरिराखेको छु. मेकअप स्टार्ट गर्नुभन्दा पहिला हामीले बेबी क्रिम, सिसी क्रिम, फाउन्डेसन जुन लगाए पनि हामीले पहिला चाहिँ हामीले फेस प्राइमर लगाउने एकदमै जरुरी छ. सरी, मेकअप प्राइमर लगाउने एकदमै इम्पोर्टेन्ट छ. मेकअप प्राइमर अलिकति मात्रामा लिएर आफ्नो पुरै फेसमा लगाउनुहोस् एन्ड त्यसपछि हजुरहरूले आफ्नो मेकअप बेस लगाउन सक्नुहुन्छ. मैले यहाँ मेबलिनको फिट मी फाउन्डेसन मैले युज गरिरहेको छु. अलिकति मात्रामा लिएर हजुरले लगाउनु होला. धेरै एकचोटि लगायो भने हाम्रो मेकअप एकदम धेरै भएर त्यो नराम्रो हुनसक्छ नि त, हेभी भएर. सो पहिला चाहिँ हजुरले अलिकति लिनुहोस् अनि त्यसलाई राम्रोसँग ब्लेन्ड गर्नु. त्यसपछि हजुरहरूले आफ्नो मेकअप बेसलाई सेटिङ गर्नको लागि हजुरहरूले कुनै पनि पाउडरको युज गर्न सक्नुहुन्छ. मैले यहाँ युज गरिरहेको छु मेबलिन न्युयोर्क फिट मी कम्प्याक्ट पाउडर. अब हाम्रो बेस मेकअप एकदमै पर्फेक्ट भइसकेको छ. हजुर देख्न सक्नुहुन्छ एकदमै हल्का, एकदम राम्रो, ब्युटिफुल. एन्ड अब म आफ्नो आइब्राउज फिल गर्नेछु, बनाउनेछु. हजुरहरूले जुनसुकै हजुरलाई जस्तो सजिलो लाग्छ त्यस्तै गर्न सक्नुहुन्छ. मैले चाहिँ पेन्सिलबाट, आइब्रो पेन्सिलबाट एकदमै इजी लाग्छ मलाई, त्यसैले मैले यसरी गर्ने गर्छु. सो हजुरहरू अकर्डिङ हजुरहरूले आफ्नो आइब्राउज बनाउन सक्नुहुन्छ. एन्ड आइब्राउजलाई नेचुरल सेप दिनको लागि हजुरहरूले आई ब्राउज ब्रस युज गर्नुहोस्. यो एकदमै मार्केटमा हजुरहरूले इजिली पाउनुहुनेछ हजुरहरूले, या फेरि छैन भने आइब्रसको मदतबाट पनि हजुरहरूले आफ्नो आइब्राउजलाई सेप दिन सक्नुहुन्छ. अब म यहाँ आई स्याडो लगाइरहेको छु. आफ्नो आई क्रिजमा ब्राउन कलरको आई स्याडो लिएर चाहिँ यसरी मैले ब्लेन्ड गरिरहेको छु. अनि हजुरहरूले एकदम आई स्याडो लगाउँदा चाहिँ आफ्नो आई स्याडोलाई एकदम राम्रोसँग ब्लेन्ड गर्नुहोला. यसरी चाहिँ हाम्रो आई स्याडोको लुक एकदमै राम्रो आउँछ. एन्ड मैले यहाँ आई लिडमा लगाइरहेको छु एकदमै लाइट येल्लो कलरको आई स्याडो. मैले आफ्नो हात फिङ्गर्सको मद्दतबाट लगाइरहेको छु. हजुरहरूसँग ब्रस छैन भने आफ्नो फिङ्गर्सदेखि पनि हजुरले काम चलाउन सक्नुहुन्छ. सो एकदमै हाम्रो पर्फेक्ट आउँछ हाम्रो आई स्याडोको लुक. म यहाँ अलिकति आफ्नो आई स्याडो पिङ्क कलरको आई स्याडो लिएर चाहिँ सेम फाउन्डेसन जो मैले ब्लेन्ड गरेको थिएँ, सेम स्पन्जले मैले आफ्नो ब्लस लगाइरहेको छु. सो हल्का हल्का लगाउनुहोस्, एकदम नेचुरल लुक आओस्, धेरै हेभी नलागोस् कि. एन्ड त्यसपछि मैले यहाँ लगाइरहेको छु हाइलाइटर. हाइलाइटर मैले आफ्नो चिक बन, मतलब जति पनि हाई पोइन्ट छ नि, त्यसमा मैले लगाइरहेको छु. यदि हजुरहरूसँग हाइलाइटर छैन भने हजुरहरूले आई स्याडोलाई एज अ हाइलाइटर पनि बनाउन सक्नुहुन्छ. एन्ड मैले आफ्नो आई ल्यासेसलाई यसरी हल्का मस्कारा लिएर चाहिँ यसरी एकदम नेचुरल यु नो लुक दिनको लागि चाहिँ एकदम यसरी लगाइरहेको छु. हजुरले देख्न सक्नुहुन्छ एकदम धेरै हेभी नलिकन हल्का हल्का लगाउनु पनि हाम्रो आँखा एकदमै राम्रो लाग्छ. एन्ड मैले यहाँ आई स्याडोलाई, व्हाइट आई स्याडोलाई मैले आई स्याडो ब्रसबाट आफ्नो लोयर वाटर लाइनमा लगाइरहेको छु एज अ गाजल. सो हाम्रो आँखा चाहिँ एकदमै राम्रो ठुलो ठुलो देखिन्छ. सो एकदम नेचुरली. सो मैले अब लिपस्टिक लगाइरहेको छु. हजुरहरूले जुनसुकै, मतलब जस जुन प्रडक्ट छ नि हजुरसँग, त्यो हजुरहरूले त्यसरी हजुरहरूले लगाउन सक्नुहुन्छ एन्ड आफ्नो मेकअपलाई एकदम ब्युटिफुल बनाउन सक्नुहुन्छ. सो गाइज, यो मेरो फाइनल लुक. हजुरले आफ्नो हेयर आफ्नो अकर्डिङ राख्न सक्नुहुन्छ. सो एन्ड एकदमै सिम्पल एन्ड इजी. सो धेरै प्रडक्ट युज नगरिकन मैले थोरै प्रडक्टबाट मैले यसरी मेकअप गरेको हो. सो यदि हजुरहरूलाई भिडियो हेल्पफुल लाग्छ अनि राम्रो लाग्छ भने हजुरहरूले लाइक, सेयर, कमेन्ट गर्नुहोला, च्यानलको सब्सक्राइब गरेर जानुहोला. एन्ड कस्तो लाग्छ भिडियो कमेन्टमा आएर बताउनुहोला. सो गाइज, थ्याङ्क यू एन्ड थ्याङ्क्स फर वाचिङ. बाई, टेक केयर, लभ यु अल.